सप्तरी र सुनसरीको सिमानामा रहेको कोशी नदीमा जलसतह घट्दै जाँदा चहलपहल बढेको छ। केही दिन अघि परेको अविरल वर्षाले पानीको बहाव बढाएपछि यहाँ आवत जावत रोकिएको थियो, तर अहिले स्थिति सुधार हुँदै गएको देखिन्छ। स्थानीय भागवत मण्डलका अनुसार दशैंको समयमा कोशी पुलमा वनभोज मनाउन आउने भिड बढ्ने विश्वास छ। भारतको बिहारबाट आएका पर्यटकहरूले पनि यहाँको राम्रो हावापानी र दृश्यावलोकनलाई प्रशंसा गरेका छन्। यहाँका विद्यार्थी र अन्य पर्यटकहरू वनभोज र घुम्नका लागि नियमित रूपमा आउने गरेका छन् र अब चहल पहल फर्किनु खुसीको कुरा भएको उनीहरूको भनाइ छ। सम्पूर्ण समाचार पढ्नको लागि घरजग्गा न्यूज.com मा लग इन गर्नुहोस्।